तपाईँले भद्रगोल टेलिसिरियल त पक्कै पनि हेर्नु भएकै होला। भद्रगोलका मुख्य कलाकार पाँडेको घर पनि मजाले चिन्नु भएकै छ होला। एउटा बाँसको कटेजमा बस्दै आएका पाँडेको यो घर काठमाडौँको मुर्खु भन्ज्याङमा पर्छ। हामी आज भद्रगोलका पाँडेको यो घर कसरी बन्न पुग्यो र यो घरमा को बस्ने गर्छ भन्ने बारेमा पाँडेको घरको बायोग्राफी बताउँदैछौँ। भद्रगोलमा पछिल्लो हरेक साता देखिने यो घर तीन भागबाट नियमित देखिँदै आएको छ। भद्रगोलका पाँडे अर्थात् अर्जुन घिमिरेका अनुसार तीन भागबाट यो घर देखिए पनि बिचमा 25 भाग जति अर्कै घरमा सुटिङ भएको थियो। को बस्ने गर्छ त यो घरमा? यो घरलाई भद्रगोलका पाँडेको घर बनाइरहँदा एकजना बुढी आमा बस्ने गर्नुहुन्थ्यो। हरेक साता यही घर अगाडि भद्रगोलको सुटिङ भइरहँदा ती आमालाई भद्रगोल युनिटले केही सहयोग रकम पनि दिँदै आएको थियो। यो घरमा बस्दै आएकी ती बुढी आमाको जग्गा भने यो होइन। बुझे अनुसार यो घरको जग्गा धनी विदेशमा बस्दै आएका छन्। यो घरमा बस्दै आएकी बुढी आमाको भने अहिले मृत्यु भइसकेको छ। मुर्खु भन्ज्याङका गाउँलेका अनुसार ती आमाका छोराछोरी सँगै बस्दैनथे। ठुली तामाङ नाम गरेकी 80 वर्षकी ती बुढी आमाको बारेमा यसरी बताउँछन् एक गाउँले। ठुली तामाङ त्यहीँ पकाउने खाने बस्ने उनीको एउटा छोरी थिइन्। छोरी पनि कतै हिँडिन्, छोरी हिँडेपछि बुढी केही गर्न नसक्ने पकाउने खाने गर्थिन् बस्थिन्। काल भए पनि आफूले काम गर्ने, पकाउने र खाने गर्थिन् र यस्तै रहेछ जिन्दगी भन्दै दुखेसो पोख्ने गर्थिन् भन्छन् माइला नाम गरेका एक छिमेकी। यस्तो यस्तो भयो बाबु, दुःख सुख यस्तै हो भन्थिन्, त्यही त हो नि। अलिक आफै आफैले काम गर्थिन्, खान्थिन्, पकाउनु तुलाउन होइन, सकुन जेल गर्थिन्, नसके अरे बिचरा त्यही छ लगाइदिन्छ। भद्रगोलका कलाकारले हामीले तपाईँको घरमा सुटिङ गर्नु पर्यो आमा भन्दा यसो भन्ने गर्थिन् रे। अब खेल्नु पर्यो आमा भन्थेन, दिन्थिन् उनी बाहिर बस्थे नि हेर्थिन्, त्यही हो। त्यो घर प्रयोग गरे बाबत केही पैसा दिन्थे उनीहरूले? कहिले कहीँ यसो अलिअलि दिन्थे होला, अब त्यही पनि हामीले दिएको छैन, दिन्थे होला दिन। आर्टिस्ट खबरको टिम भद्रगोलका पाँडेको यो घरको रिपोर्ट तयार पार्न जाँदा सुटिङ पनि भइरहेको थियो। पाँडेको घर अगाडि पाँडे र खुपीका बाउको लछार पछार गर्दै लडाईँ गरेको देख्दा हामीलाई लागेको थियो कि पक्कै पनि अहिलेको साता भद्रगोलमा विशेष स्टोरी हुनुपर्छ। केही बेरको सुटिङ हेरिसकेपछि बुझियो कि पाँडेले दृष्टिबिनको नाटक गरेर राहत पो खाँदै रहेछन्। त्यसैमा खुपीका बाउले पनि सहयोग गरेको भन्दै राहत आधा आधा बनाउने शर्त रहेछ र अन्तिममा पाँडेले राहत नदिने भएपछि यसरी लडाईँ परेको रहेछ। हुन्छ स्वार्थ चेष्टा।
तपाईँले यो सताको भद्रगोल हेर्नु भएको छैन भने युट्युबमा गएर भए पनि हेर्न नछुटाउनु होला। तपाईँले भद्रगोल मिडिया हबको अफिसियल युट्युबमा गएर पनि हेर्न सक्नुहुनेछ। तपाईँलाई यो रिपोर्ट कस्तो लाग्यो? कृपया जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। साथै नेपाली कलाकारहरूको जानकारीमूलक तथा